बेलायतको सर्वोच्च युद्ध पदक भिक्टोरिया क्रस विजेता लक्ष्मण गुरुङ भिसी, पिता प्रतिमान गुरुङ र आमा हर्कमाया गुरुङको कोखबाट सन् 1917 सालमा चितवन जिल्लाको दाहाखानी गाउँमा जन्मनु भएको थियो। भिक्टोरिया क्रस तथा जज क्रस एसोसिएसनको निमन्त्रणामा बेला बेलामा विभिन्न कार्यक्रमहरूमा बेलायत आउने जाने गर्दै आउनुभएका बिसी लक्ष्मण गुरुङ सन् 2008 सेप्टेम्बर 5 तारिकबाट स्थायी रूपमा बेलायतमा बस्दै आउनुभएको थियो। लक्ष्मण गुरुङ भिसी सन् 1941 भर्ती भएर 48 गोर्खा राइफल्समा जानुभयो। सन् 1945 को दोस्रो विश्वयुद्धमा बर्मामा जापानिसहरू विरुद्ध लड्नु भएको थियो। 1945 को मेको 12 तारिक राति करिब 200 जना भन्दा बढी दुश्मनहरूले उहाँको कम्पनीलाई हमला गर्नु आयो। दुश्मनहरूले अनगिन्ती ग्रेनेडहरू उहाँको सेक्सनमाथि फाल्न थाल्यो। एउटा ग्रेनेड राइफलम्यान लक्ष्मण गुरुङको ट्रेन्चमा आयो र पड्किनु अगावै हत्तपत्त टिपेर दुश्मनतिर नै फालिदिनुभयो। लगतै अर्को ग्रेनेड पनि ट्रेन्चमा खस्यो र त्यो पनि लगतै टिपेर दुश्मनतिर फालिदिनुभयो। तेस्रो ग्रेनेड पनि ट्रेन्चको मुखीनिर परेको थियो। त्यो पनि टिपेर फाल्न लाग्दा अभाग्यवश राइफलम्यान गुरुङको हातैमा पट्केर हात उडाउनुको साथै शरीर खुट्टामा समेत थुप्रै चोटहरू लाग्यो। उहाँको दुईजना साथीहरू नराम्रोसँग घायल भएर बिना मद्दत ट्रेन्चभित्रै लडिरहे। उता दुश्मनहरू हुल्का हुल चिच्याउँदै अघि बढ्न थाल्यो, तर राइफलम्यान गुरुङले आफ्नो हात उडाएको र शरीरभरि चोट लागि रगत चुहिरहेको केही वास्तै नगरी बायाँ हातले गोली भर्दै हान्दै गर्न थाल्नुभयो। निकै नजिकैसम्म आइपुग्न थालेको दुश्मनहरू एकाएक गोली लागेर मर्न थाले, अनि बाँचेकाहरू पनि बाध्य भएर पछि हट्नु पर्यो। यसरी 4 घन्टासम्म लडाइँ चलिरह्यो र पछि दुश्मनहरू बाँकी रहेको पनि पछि हट्यो। बिहान सी कम्पनीको इलाकामा 87 जना दुश्मन लडिरहेको अब मध्ये 31 जना त राइफलम्यान गुरुङ र उसको सेक्सनको इलाकामा मात्र थियो। यो बडो अचम्मको कुरा हो र खोजी गर्ने हो भने सायद इतिहासमा यस्तो कुरा कहीँ नहोला। यो विशेष गरी राइफलम्यान गुरुङको साहसी र बहादुरले गर्दा त्यो ठाउँ दुश्मनको हातमा पर्न पाएन। त्यसपछि राइफलम्यान गुरुङलाई बल्ल अस्पताल पुर्याइयो, जहाँ उहाँको ग्रेनेडले उडाएको हात काट्नु पर्यो। राइफलम्यान गुरुङले देखाउनु भएको अदम्य साहस र बहादुरीको चिनो
भिक्टोरिया क्रस पाएको कुरा 27 जुलाई 1945 को दिन लन्डन गजेटमा प्रकाशित भयो। त्यसै वर्षको डिसेम्बर 19 तारिकमा दिल्लीमा भएको विशेष परेड समारोहमा भाइसरॉय फिल्ड मार्शल लर्ड ओबेलबाट सो तकमा थाप्नुभयो। भारत स्वतन्त्रपछि पनि आफ्नो पल्टनमा रही भारत सरकारको नोकरी गर्नुभयो र हवलदारको दर्जामा अवकाश लिनुभएको थियो।